नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। आज अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, 28 अन्तर्राष्ट्रिय यो दिवस मनाउँदै गर्दाखेरि संसारभर अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार र उनीहरूले पाउनुपर्ने समान अवसरका बारेमा चर्चा परिचर्चा भइरहेको छ। नेपालमा पनि लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि लडाईँ जारी छ। राजनीतिक रूपमा कतिपय कुराहरू सुनिश्चित गरिएका छन्, यद्यपि व्यवहारिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि समाजमा समान पहुँच, समान अवसरको महसुस गरिसकेका छैनन्। समग्रमा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको अवस्था के छ, अधिकार कार्यान्वयनको अवस्था के छ, राज्यले अघि सारेका महत्त्वपूर्ण योजना कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूको स्थान कहाँनिर छ, यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि सक्रिय रहँदै आउनुभएका नेपाली काङ्ग्रेसका नेता तथा राष्ट्रिय सभाका सदस्य प्रकाश पन्त हुनुहुन्छ। यहाँलाई स्वागत छ। आजको दिवस अपाङ्गता भएका व्यक्तिहरूको 28 अन्तर्राष्ट्रिय दिवस, यो दिवसको अलिकति पृष्ठभूमि, यसको सन्दर्भ भनिदिनुहोस्। अब म सर्वप्रथम त आज यो अपाङ्गता भएको व्यक्तिहरूको 28 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस जुन विश्वभरि पनि मनाइँदैछ र नेपाल सरकार र विभिन्न निकायहरूले अहिले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय निकाय तहसम्म पनि यसलाई विभिन्न सङ्घ संस्थाहरूले, सरकारवालाहरूले मनाइरहेको छन्। म यो दिवसको सन्दर्भमा, अवसरमा चाहिँ म सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, संसारभरि नेपालीहरू सबैलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसको सन्दर्भ जुन छ, आज संसारभर चर्चा हुन्छ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको, उनीहरूको चाहिँ भूमिकाको, समान पहुँचको, यो सन्दर्भ कसरी जोडियो दिवसको र नेपालमा पनि यो कसरी सुरुवात भयो? यो चाहिँ अब विश्वमा चाहिँ यो 1981 चाहिँ यसको चाहिँ यो दिवसकै रूपमा यसलाई मनाउने भनेर चाहिँ सुरुवात भएको हो। त्यसभन्दा अगाडि विश्वयुद्धहरूमा धेरै व्यक्तिहरू संसारमा अपाङ्ग भए पछाडि अब त्यसले त्यसको युद्धको प्रभावहरू थियो, थुप्रै कुरा थियो, त्यसले चाहिँ भए पछाडि अब त्यो विकासमा अब अरू कुराहरूमा पनि अपाङ्ग भएको व्यक्तिहरूलाई सँगसँगै लिएर जानुपर्छ राज्यले भन्ने कुराहरूको बहसहरू त्यति बेला पनि सुरु भएको थियो। र नेपालको हकमा चाहिँ 2050 हाराहारीतिरबाट चाहिँ अपाङ्ग भएको व्यक्तिहरू आफैले पनि महासङ्घ खोलेर अथवा आफ्नो अपाङ्गता भएको व्यक्तिहरूले आफैले संस्थाहरू स्थापना गरेर, आफैले संस्थाहरू सञ्चालन गरेर त्यो अभियानको रूपमा चाहिँ 2050 हाराहारीमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले नै सुरु गर्नुभएको हो। र त्यसभन्दा अगाडि पनि फाटफुट रूपमा केही संस्थाहरूले अपाङ्गता भएको व्यक्तिहरूको कल्याणकारी योजनाहरू अरू तरिकाले चाहिँ काम गर्ने संस्थाहरू पनि नेपालमा चाहिँ त्यति बेला जस्तो नेपालको सन्दर्भमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको स्थिति के हो, राजनीतिक रूपमा, सामाजिक रूपमा? नेपालमा चाहिँ के हो भन्दाखेरि अब अपाङ्गता भएका व्यक्तिहरू अहिलेकै कुरा गर्ने हो भने यत्रो ठुलो परिवर्तन भइसक्यो नेपालमा। हामी समृद्धिको यात्रामा छौँ, थुप्रै राजनीतिक पार्टीहरू छन्, हामी कहाँ संविधान आइसक्यो, मौलिक हकका थुप्रै विधेयकहरू पनि आइसकेका छ, तिनीहरू कार्यान्वयनमा, ऐनका रूपमा कार्यान्वयनमा आइसकेको छ। यो अवस्थामा हामी कहाँ चाहिँ डकुमेन्टका हिसाबले, दस्तावेजका हिसाबले, ऐन कानुनका प्रावधानका हिसाबले चाहिँ हामी निकै उत्साहित छौँ, त्यो ऐन कानुनहरू पर्याप्त मात्रामै छन् होला। अब भोलि कार्यविधिदेखि लिएर नियमावली, निर्देशिकाहरू आउन त बाँकी नै छ, तैपनि कानुनी हिसाबले संविधान त हामी चाहिँ खुसी छौँ, उत्साहित हुने स्थितिहरू पनि छ। तर सरकारको चाहिँ काम गर्ने तरिका ऐन कार्यान्वयन हुँदै गर्दाखेरि, संविधान बन्दै गर्दाखेरि हामी जति उत्साहित थियौँ, पछि मौलिक हकका ऐनहरू आउँदै गर्दाखेरि, पछि अरू निर्देशिकाहरू, अरू कानुनहरू आउँदै गर्दाखेरि ती कुराहरूलाई नसमेटिएको अथवा कार्यान्वयन चाहिँ अझ फितलो हुने, कार्यान्वयन प्रभावकारी नहुने, जस्तो उदाहरणकै रूपमा देखाउँदा पनि अहिले चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले महसुस गरेको सबैभन्दा खड्किएको विषय चाहिँ के हो, के कुरा चाहिँ यो नहुनुपर्ने कुरा भइरहेछ? अब अपाङ्गता भएका व्यक्तिहरूको जीवनी दैनिकीसित नै हेर्ने हो भने त उनीहरूको जीवनयापन नै सुधार हुन आवश्यक छ, जीवनयापनमै सरकारले सघाउन आवश्यक छ। उनीहरूलाई सामाजिक सुरक्षाका कुरा हुनसक्छ, उनीहरूलाई सहायक सामग्रीहरू, विभिन्न कृत्रिम अङ्गहरू, विभिन्न सामानहरूको आवश्यकता हुनसक्छ। त्यसपछि उनीहरूको दैनिक अब रोजीरोटीका, रोजगारका कुराहरू, उनीहरूको जीवनयापन कुरा, ती सबै कुराहरूमा स्वास्थ्यका कुराहरू छ, विद्यालयसँग अब पहुँच छैन, सबै कुराहरूमा, सबै कम्पोनेन्टहरूमा समस्या छ। त्यहाँ चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूले नै महसुस हुने गरी चाहिँ उपलब्धिहरू चाहिँ हुन सकिरहेको छैन, खालि नीतिगत रूपमा मात्रै हामी कहाँ व्यवस्था छ भनेको, नीतिगत रूपमा चाहिँ हामी समृद्ध छौँ, समृद्ध छौँ, तर व्यवहारमा जाने सन्दर्भमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सहुलियत, उनीहरूको सुविधा, उनीहरूलाई सघाउने कुरामा
कहीँ न कहीँ संयन्त्र चाहिँ कन्जुस छ। अब सहायक सामग्रीहरु ल्याउने कुरा ल मैले नै कृत्रिम खुट्टा प्रयोग गर्छु, कति साथीहरूलाई व्हीलचेयर चाहिन्छ, कति साथीहरूलाई व्हाइट क्यान सेतो छडी चाहिन्छ, अरू थुप्रै डिभाइसहरू चाहिन्छ, त्यस्तो ठाउँहरूमा सरकारले अहिले पनि त्यसलाई सर्वसुलभ पहुँच त्यस्ता सामग्रीमा भन्सार लाग्ने भन्सारले रोकिदिने एउटै व्यक्तिले चाहिँ महिनौ पाँच छ महिनासम्म पनि अब त्यो सामानहरू नपाउने स्थितिहरू चाहिँ जुन एउटा अपाङ्ग भएको व्यक्तिको अभिन्न अङ्ग हो नि त, त्यो बिना उसको केही पनि चल्दैन। तैपनि त्यस्ता सेन्सिटिभ कुराहरूमा पनि भन्सारका कुरा, ट्याक्सका कुरा, करका कुरा, अरू कुराहरू थुप्रै लफडाहरूले चाहिँ ती कुराहरू नपाउने स्थितिहरू छ। र तपाईँलाई म भन्छु, पछिल्लो पटक नेपालमा संविधान बन्यो, हामी सबै उत्साहित भयौँ, संविधानले चाहिँ ऐनहरू खोज्यो अनि मौलिक हक ऐनहरू बने, विधेयकहरू बने, अनि फेरि विधेयकहरूले चाहिँ के गर्छ, अरू चाहिँ अब नियमावलीहरू खोज्छ अनि नियमावलीले कार्यविधिहरू खोज्छ, कार्यविधिले निर्देशिका हुँदै हुँदै त्यो एउटा कर्मचारीका पुग्दाखेरि संविधानमा भएको उपलब्धि, संविधानमा भएको हाम्रो हक अधिकारलाई पनि भोलि त्यो कार्यान्वयन स्तरमा चाहिँ त्यो डकुमेन्टहरू पछि डकुमेन्ट अर्को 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 डकुमेन्टले अर्को डकुमेन्ट अर्को डकुमेन्ट अर्को ऐनले अर्को ऐन ऐनले अर्को ऐन माग्दा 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 हामी चाहिँ त्यो चाङमै अलमल भएर चाहिँ हराएको स्थिति र हामीले चाहिँ ती उपलब्धिहरू लिन नसक्ने स्थितिहरू चाहिँ अहिले नेपालमा देखिएको छ। अब आजको दिनमा हामी यो दिवसको सन्दर्भमा कुरा गर्दा हामीसँग नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्याको दृष्टिले उहाँहरूको सङ्ख्या के छ, अवस्थाका दृष्टिले अवस्था के छ, अवसरका दृष्टिले कति प्रतिशतले कतिले अवसर पाएको छ? सङ्ख्याको दृष्टिकोणले हेर्ने भने अब डब्लुएचओले पनि एउटा प्रक्षेपण गरेकोमा नेपाल जस्तो विकासोन्मुख मुलुकहरूमा कुल जनसङ्ख्याको 10-15% चाहिँ अपाङ्ग भएका व्यक्तिहरू हुन्छन्, कुनै न कुनै किसिमको अपाङ्गता त्यहाँ छ भन्ने कुरो छ। र अनि नेपाल सरकारले चाहिँ 68 सालमा गरेको जनगणना अनुसार चाहिँ तिनीहरूले चाहिँ त्यति बेला चाहिँ धन्दै 1.94 हो कि धन्दै 2% जति चाहिँ अपाङ्ग भएका व्यक्तिहरू छन् भनेर चाहिँ त्यो जनसङ्ख्या जनगणनाले देखाएको छ। तर त्यो बेलाको जनगणनामा सबै अपाङ्ग भएका व्यक्तिहरू गणकको सामान्यमा पुगेनन्, गणकले सबै अपाङ्ग भएका व्यक्तिहरू घरै पछि सुस्वदेखि सोधेनन्, अब बाबाआमाले अथवा घरका घरमुलीले चाहिँ आफ्नो घरमा मेरो छोराछोरी अरू यो अपाङ्गसँग टिपाएकी टिपाएनन्, र गणक आफैले पनि अब 10 किसिमको अपाङ्गता छ नेपाल सरकारले पछि परिभाषित गरेको छ, ती 10 किसिमको अपाङ्ग चिन्ने क्षमता राख्यो कि राखेको राखेन, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यो तर पनि डब्लुएचओको मान्यतालाई हेर्ने हो भने 10% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कुनै न कुनै 10% अपाङ्ग देशमा हुन्छ, कुनै न कुनै किसिमको अपाङ्गता त्यहाँ हुन्छ, र उनीहरूको अवस्था भनेको अघि पनि मैले भने साह्रै नाजुकै छ। अब राजनीतिक अधिकार नै प्रधान हो, किनभने राजनीतिक अधिकार चाहिँ कार्यान्वयनमा गएपछि मात्रै अरू कुराहरू चाहिँ सुध्रिँदै जान्छ। अब संविधानमा लेखियो भन्नुभयो, व्यवहारमा गाह्रो भयो भन्नुभयो, यसको कार्यान्वयन गराउने इकाइ भनेको त राजनीतिक दल पनि हो नि त, नेपालका राजनीतिक दलहरूको भूमिका चाहिँ के देख्नुहुन्छ? अब राजनीतिक दलहरूको भूमिका चाहिँ अहिले पछिल्लो पटक संविधान बने पछाडि 62-63 आन्दोलनमा त्यसभन्दा अगाडि पनि अपाङ्ग भएका व्यक्तिहरूले कुनै न कुनै रूपमा राजनीतिक दललाई सघाइरहेकै अवस्थाहरू छ। सबै अपाङ्ग भएका साथीहरू कुनै न कुनै दलमा त आबद्ध हुनुहुन्छ, उहाँले आफ्नो दलभित्र पनि आफ्नो त्यो खालको चाहिँ अधिकार खोज्ने कुराहरू सङ्घर्ष त गरिरहनु भएको छ। तैपनि राजनीतिक हिसाबले अपाङ्गता भएका व्यक्तिहरूलाई अहिले पनि पोलिटिकल पार्टीहरूले उनीहरूलाई केही गरिदिने दिइदिने भन्ने एउटा राइट बेसमा नभएको नै एउटा चाहिँ उनीहरूलाई कल्याणकारी हिसाबले यिनीहरूलाई गरिदिउँ त नि, अब खान पाए भयो, अब भोको छैन भइहाल्यो नि त, कोही नेपाली भोको हुँदैन, कोही नेपाली चाहिँ दुःखी हुन्न भन्ने कुरालाई भनेर अब कोही पनि भोको हुँदैन नि। हामी प्रधानमन्त्रीजीसित मैले संसदमा अनि अरू मन्त्रीहरूजीसित पनि कुरा गर्छु क्या, अनि हाम्रो विषय कहाँ हो, तपाईँहरूको समृद्धिको रेलको कुन चाहिँ डिब्बामा हामी छौँ भन्छु मैले उहाँहरूलाई, उहाँहरूले भइहाल्यो कोही नेपाली भोकै रहँदैन भनेपछि पुगिगयो नि सबै त्यहीँ पर्छ भन्नुहुन्छ, तर हामी खानै नपाएको भोकै नभएको त नेपालमा अहिलेसम्म भोक पनि लागेको छैन, कोही पनि मलाई छैन, तर सबै अधिकार कुराहरू त जल्द बल्द रूपमा अगाडि आइरहेछ। अधिकारका दृष्टिकोले हेरिदिनु भयो कि यी त अपाङ्ग हुन् यिनलाई लाउन दिएको तपाईँहरूलाई अलिकति हेर दृष्टि नै छ, जस्तो अधिकार दिए जस्तो अवसर दिए जस्तो, तर दृष्टिकोण चाहिँ यति देशी भयो नि त, योभन्दा बढी किन चाहियो र अहिले अब सरकार रुलिङ पार्टीले नै खान पाछ लाउन पाछ भनेर मात्रै छोडिदिनु भएन नि त, भत्ता दिएको छ तिमीहरूलाई भनेर भएन नि त, भत्ता सबैले पाएको पनि छैन, सामाजिक सुरक्षा भत्ता, अब जबकि अरू थुप्रै वर्गहरूले अब त्यो धनी भए पनि सक्ने भए पनि नसक्ने भए पनि सामाजिक सुरक्षा पाइरहेको छ भने अपाङ्गता भएका व्यक्तिहरू सबैले पाइरहेको छैन, त्यो पनि मौलिक हक ऐनमा विधेयक सामाजिक सुरक्षा सम्बन्धी ऐनमा त्यो मैले त्यहाँ छुटेको थियो, अपाङ्ग भएका व्यक्तिहरूले पाउने भत्ता त्यहाँ छुट्यो, त्यहाँ क र ख वर्ग दुईवटा वर्गले पाउने गरेको थियो रेगुलर रूपमा, त्यो पाउने गरेको पनि उनीहरूले ऐनमा छुटाएर ल्याइदियो, मैले हाउसमा कराउँदा कराउँदा बहुमतबाट हामीलाई फेलै गरियो त्यो एजेन्डालाई, तर पछाडि क्याबिनेटले फेरि निर्णय गरेर चाहिँ खुवायो, किनकि त्यो ऐनमै लेखेर अधिकारको रूपमा आउनुपर्ने कुरालाई पछि क्याबिनेटले गरी खाऊ लो लिया भने जस्तो तरिकाले गरेको छ।
र राजनीतिक हिसाबले राजनीतिक सहभागिता एउटा दृष्टिकोण त्यो सहभागमा भएको व्यक्ति राज दलले हेर्ने सबैको छैन केहीको त्यस्तो पनि छ र अर्को राजनीतिक सहभागिताका हिसाबले नेपालको संविधान तपाईँ हेर्नुहुन्छ भने नेपालको संविधानमा प्रतिनिधि सभामा अपाङ्ग भएको व्यक्ति सभामुख पार्टी लिस्टमा सबै पार्टीहरूले हाल्नुपर्ने छ तपाईँ सातवटै प्रदेश सभाका चाहिँ त्यो समानुपातिक लिस्टहरूमा कम्तीमा नि अपाङ्ग भएका व्यक्तिहरू प्रत्यक्ष रूपमा चुनाव गर्न सक्दैन भनेपछि सातवटै सभाका समानुपातिक लिस्टमा अपाङ्ग भएका व्यक्तिको प्रायोरिटी हुनु परेमा ती कुराहरूमा छुटाइरहेछ राष्ट्रिय सभामा सातवटै प्रदेशबाट एकैजना अपाङ्ग भएका व्यक्ति क्लस्टरमै आउने व्यवस्था छ तर त्यहाँ के हुन्छ भने राजनीतिक पार्टीहरूले अपाङ्ग भएका व्यक्तिहरूलाई नै दिने भन्दा नि अब त्यहाँ पनि अब अल्पसङ्ख्यकै नाममा अरू अरू नाउँहरूमा चाहिँ अपाङ्गहरूलाई नदिने अहिले राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट तपाईँ पनि हुनुहुन्छ जस्तो अरूको हुनुहुन्छ वा हुनुहुन्न के छ अब त्यति बेला चाहिँ अब नेकपा त्यति बेलाको एमाले चाहिँ एक नम्बर दुई नम्बर तिन नम्बरमा मात्रै चाहिँ त्यो अपाङ्गको ठाउँमा अल्पसङ्ख्यकलाई टिकट दियो पछाडि माओवादीको भागमा परेको चाहिँ अब चार पाँच छ सातमा चाहिँ माओवादीहरूले उहाँहरूबाट अब अपाङ्गै हुनुभएको अब युद्धमा घाइते हुनुभएको अपाङ्ग भएको व्यक्तिहरूलाई टिकट दिएको छ एमाले चाहिँ त्यहाँ टिकटै दिएन अल्पसङ्ख्यकलाई दियो माओवादीले चाहिँ घाइतेहरूलाई दियो र नेपाली काङ्ग्रेसले चाहिँ अपाङ्ग भएको अभियानका मान्छेहरूलाई टिकटहरू दिएको अवस्था चाहिँ थियो राष्ट्रिय सभाको उम्मेदवारीको अवस्थामा चाहिँ अब यो सबै कुरा हेर्दाखेरि राजनीतिक दलभित्र पनि तपाईँहरूले एउटा चाहिँ सङ्घर्ष गर्नै पर्ने अवस्था होइन संवैधानिक अधिकारहरूलाई कार्यान्वयनमा लान पनि सङ्घर्षै गर्नुपर्ने अवस्था समाजमा पनि कहीँ न कहीँ एउटा चाहिँ फरक दृष्टिकोण राख्ने र लड्नुपर्ने नै अवस्था छ होइन यो मानसिकता परिवर्तन गर्न अझै कति लड्न बाँकी छ होइन लडाइँ त यो निरन्तर जारी छ यो खालि अब हामी पोलिटिकल्ली यो वा त्यो नभनिकन हामी अधिकारमा लड्ने मान्छेहरू जहिले पनि आफ्नै पार्टीको सरकार भए पनि यस्ता मुद्दामा अधिकारवादीहरू पछाड्नै हुन्छन् प्रतिपक्ष जस्तै हुन्छन् म अहिले नेपाली काङ्ग्रेसको अधिकार पनि कहीँ कतै चाहिँ नेपाली काङ्ग्रेसको नाममा एउटा चाहिँ भनौँ न फन्ड ल्याउने र त्यसको चाहिँ मिसयुज गर्ने चाहिँ एउटा स्रोतको बन्यो कि भन्ने पनि चिन्ता छ होइन अब कतिपय संस्थाहरूले अब त्यसरी स्रोतहरूको मिसयुज पनि गर्नुभएको छ त्यो भनेको अपाङ्गका नाममा पनि केही सीमित मान्छेहरूले यसको लाभ लिने त्यो रिसोर्सहरूको सही सदुपयोग त्यसको पूर्ण सदुपयोग नहुने पूर्ण सदुपयोग नहुने स्थितिहरू पनि कुनै कुनै संस्थाहरूमा त्यो पनि छ त्यसलाई सम्बन्धित निकायले नै त्यसलाई आवश्यक हेर्नु पर्यो जाँचबुझ गर्ने कुराहरू एक ठाउँमा छँदैछ एउटा के छ भने घर परिवारमा हामी कहाँ अहिले पनि छोरा र छोरीमा विभेद छँदैछ भने त्यो परिवारमा एउटा अपाङ्ग भएको व्यक्ति जन्मियो भने त्यो अपाङ्ग भएको व्यक्ति छोरा अथवा छोरी जोसुकै भए पनि त्यहाँ अवसरबाट त ऊ वञ्चित हुन्छ त्यसकारण थुप्रै लिमिटेसनहरू त्यहाँ सिर्जना हुन्छन् भन्ने कुरा त हामी छोराछोरीमै छ भने अब अपाङ्ग भएको व्यक्तिमा त भइहाल्छ समुदायले पनि त्यो कुरामा समुदायभित्र पनि समाजमा पनि त्यो एउटा टोलमा गाउँमा पनि एउटा लिमिटेसनहरू छँदैछ खालि अब उनीहरूले माया त गर्छन् तर मायाले त माया भनेको त अवसर होइन नि त त्यसलाई अवसरका रूपमा अरू थुप्रै कुराहरूलाई अवसर सिर्जना गर्ने कुरामा चाहिँ समुदायहरू पनि काहीँ न काहीँ चुकिया छ तर पछिल्लो पटक केही न सुरुवातहरू केही कोसिस त नभएको होइन भएकै छन् त्यो छ अनि राजनीतिक पार्टीहरूले आफ्नो सबै तहमा सबैमा चाहिँ अपाङ्ग व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरामा नेपाली काङ्ग्रेसले चाहिँ अहिले पछिल्लो पटक महासमितिको बैठकबाट उसको आठवटै तहमा चाहिँ अब टोलदेखि महासमिति उहाँ केन्द्रीय कमिटीसम्म पनि अपाङ्ग भएको व्यक्तिहरू सदस्य हुन सक्ने प्रावधान चाहिँ यसपटक चाहिँ हामीले पनि मिहिनेत गऱ्यौँ दलहरूले पनि त्यसलाई राम्ररी नै स्वीकार गरे हाम्रो कुराहरू सुनिदिनु भएको छ त्यहाँ हामीलाई एउटा राम्रो एउटा संविधान पछाडिको अर्को महत्त्वपूर्ण डकुमेन्ट अधिकारका दृष्टिकोणले समानुपातिक सहभागिताको हिसाबले नेपाली काङ्ग्रेसको विधान पनि अहिले उत्कृष्ट रूपमा संविधान पछाडिको एउटा हामी त्यसलाई त्यसरी पनि हामीले लिएका छौँ अरू पार्टीहरूले पनि त्यस्तै किसिमले त्यो कुराहरू गर्नु पऱ्यो अब अहिले सरकारले समृद्धिको कुरा गरेको छ तपाईँले अहिले भन्नुभयो समृद्धिको रेलको कुन डिब्बामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् भनेर होइन समृद्धिको अभियानमा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ भूमिका कहाँ तपाईँहरूले खोज्नु भएको त कुन डिब्बामै तपाईँहरूले खोजेको चाहिँ भूमिका कहाँ हो त होइन हामीले चाहिँ खोजेको हाम्रो तपाईँहरूले लाभ मात्रै खोज्नुभयो कि त्यसमा योगदान पनि खोज्नुभयो योगदान भूमिका अब एउटा अपाङ्गता भएका व्यक्तिहरूको जीवनसँग टच हुने गरी सपोर्ट गर्नुपर्ने कुरा शिक्षा स्वास्थ्य रोजगार दैनिक जीवनयापन छँदैछ सरकारले त्यहाँ पनि एउटा कुरा टच गर्नु पऱ्यो र सरकार राजनीति पार्टीहरूले चाहिँ अपाङ्ग भएका व्यक्तिहरूले यो मुलुकका लागि जुनसुकै तहमा बसेर पनि योगदान गर्न सक्छन् उनीहरू सक्षम छन् खालि कोही मान्छेहरू खुर दौडिन पनि नसक्ला कोही मान्छेहरूले भन्दा भन्दै कुरा नसुन्ला कोही मान्छेहरूले नदेख्ला
त्यो उसका लिमिटेसन हो, एउटा अङ्गको एउटा समस्याहरू छ, तर त्यसका आधारमा उसले मुलुकलाई कन्ट्रिब्युट गर्नै नसक्ने, योगदानै गर्न नसक्ने भन्ने चाहिँ छैन। त्यही भएर ती सबै ठाउँमा राज्यका सबै तहमा सबै निकायमा पोलिटिकल पार्टीहरूले आफ्ना सबै निकायमा अपाङ्ग भएका व्यक्तिहरूलाई सहभागिता गराउनु पऱ्यो र त्यहाँ उनीहरूको प्रभावकारी सहभागिता अर्थपूर्ण सहभागिता हुनु पऱ्यो र त्यो योगदान गर्न सक्ने थुप्रै मान्छेहरू अपाङ्ग भएका व्यक्तिहरू पनि लिडरसिपमा आइसक्नु। जस्तो अपाङ्गता हुनु भनेको एउटा प्राकृतिक कुरा हो, होइन, जन्मजातै कोही व्यक्ति अपाङ्ग हुनसक्छ। दोस्रो भनेको आफ्नो जीवनका क्रममा होइन कुनै दुर्घटना वा कुनै विपदका कारणले पनि हुनसक्छ। भनेपछि त हरेक व्यक्तिमा चाहिँ अपाङ्गता हुनसक्ने सम्भावना त उति नै छ भने किन चाहिँ फरक दृष्टि राख्ने भन्ने मान्यता त हो नि। संसारमा दुई किसिमका मान्छे छन् भन्छौँ हामी चाहिँ, को भएर सोध्यो भने कहिले महिला भन्छन्, कहिले पुरुष भन्छन्, कहिले अरू अरू तरिकाले भन्छन्। हामी भन्छौँ दुई किसिमका व्यक्तिहरू छन् संसारमा, एउटा अपाङ्ग भइसकेको मान्छे, एउटा अपाङ्ग त हुनको लागि पर्खेर बस्यो कि त्यो अहिले भर्खरै एकछिन भइसकेको, एउटा हुन बाँकी हुन बाँकी। त्यो भइसकेको व्यक्तिहरू हामीहरू चाहिँ अब यो संसारमा यो मुलुकमा जसरी पनि स्ट्रगल गरेर बाँचिरहेछौँ, तर अब अपाङ्ग त हुने सम्भावना भएको व्यक्तिहरूलाई उहाँ अपाङ्ग कोही नहुन् हामी त कामना गर्छौँ, तर अपाङ्ग त बाई द वे उहाँ हुनुभयो भने उहाँको सक्रियता सबै एकदम जिरोमै पुग्छ। जो अहिले एक्टिभ हुनुहुन्छ राजनीतिमा अथवा अरू थुप्रै ठाउँहरूमा, उहाँहरू अपाङ्ग हुनुभयो भने अब अहिले त डायबिटिजदेखि लिएर अब अहिले त प्रेसरदेखि थुप्रै हाम्रै खानपान आरबिआरले पनि मान्छेहरूलाई 35-40 वर्षको हाराहारीदेखि नै एउटा चाहिँ समस्या आइहाल्छ, त्यो स्थिति छ। त्यही भएर कोही पनि मान्छे अपाङ्गता नहुन् र अपाङ्गता भयो भने पनि हामीले बनाउँदै गरेको घर 40-45 वर्षपछि मेरो लागि हुन्छ कि हुन्न, हामीले चाहिँ आफै पावरमा हुँदाखेरि बनाउँदै गरेको रोड बाटो बिल्डिङ अरू स्ट्रक्चर पूर्वाधारहरू भोलि मेरो लागि प्रयोग हुन सक्छ कि सक्दैन। अहिले कति मान्छेहरूले 4-5 तलाको घर बनाएर अहिले फेरि त्यो घर आफूलाई नमिलेर त्यो घर छोडेर फेरि एक फ्याटको सानो घुमाउँछ घर बनाएर बस्नुपर्ने थुप्रै मान्छेहरूको स्थिति अहिले आइसकेको छ। त्यही भएर उमेरले स्वास्थ्यले अवस्थाले सबैलाई सहयोग गर्दैन, त्यो जोसुकैलाई पर्न सक्छ। त्यही भएर अपाङ्गता हुने सम्भावना भएका व्यक्तिहरूले जोसुकै पनि जतिखेर हुनसक्ने भएकाले गर्दा अपाङ्गताले पार्टी हेर्दैन, त्यसले धर्म हेर्दैन, जात जाति हेर्दैन, त्यो हिमाल पहाड तराई केही पनि हेर्दैन। त्यो हिसाबले त्यस्ता व्यक्तिहरूले जो अहिले नीति निर्माण तहमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, उहाँहरू चाहिँ त्यस्तै खालको नीतिहरू जो भोलि जोसुकैलाई पनि सजिलो हुने गरी बनाउनु पर्यो। सबै कुरा सबैका लागि अपाङ्गता भएका व्यक्तिहरू समेतको प्रतिनिधित्व तपाईँले राष्ट्रिय सभामा गर्नुहुन्छ, होइन, नेपाली काङ्ग्रेसले तपाईँलाई त्यो अवसर दियो। नेपाली काङ्ग्रेसभित्र राजनीति गरेर त्यहाँसम्म पुग्ने एउटा पाठ हो, तर त्यहाँ पुगेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मात्रै एजेन्डा बोल्नुपर्ने हो र होइन? मैले चाहिँ अरू कसैले चाहिँ यो एजेन्डा बोक्दिन नहुने हो कि के भएको हो? अब यस्तो हुन्छ, अब एउटा म सांसद नभएको भए हुँदै अथवा नेपाली काङ्ग्रेसको लिडरसिपमा म नभएको भए हुँदै अब पार्टीलाई अथवा पार्टीका हाम्रा सांसदहरूलाई यो कुरा बोलिदिनुहोस्, यो कुरा भनिदिनुहोस्, हाम्रो अवस्था यो भएर हामीले उहाँलाई ब्रिफिङ गरिरहनु पर्थ्यो, भेटिरहनु पर्थ्यो। त्यो हामीले संविधान बनाउँदाखेरि हाम्रो सवाल यही हुनु भएर हामीले त्यति बेला पनि एउटा अभ्यासहरू सबै पार्टीमा सबै साथीहरूले गर्नुभएको थियो। त्यो आवाज चाहिँ हामीले उहाँलाई घचघचाइरहनु पर्थ्यो भने अहिले चाहिँ हामी आफै सांसद भइसके पछाडि हाउसमै हाम्रा सवालहरूलाई अपाङ्गताको सवाललाई मैले आफ्नो पहिलो प्रायोरिटीमा नै मैले त्यसलाई हाउसमा आफ्नो भूमिकामा राख्छु, त्यसपछि पोलिटिकल एजेन्डाहरू अरू एजेन्डाहरू त्यसपछि। अपाङ्गता भएका व्यक्तिहरू जो नेतृत्वमा पुगे तिनले अपाङ्गता भएका व्यक्तिको मात्रै कुरा चाहिँ गरिरहेको छैन, हामीले पार्टीहरूलाई एउटा फाइदा छैन, हामीले मैले पार्टीको काम पनि गर्छु, हाम्रो सवालको काम पनि गर्छु, तर पार्टीका अरू लिडरहरूलाई चाहिँ अपाङ्गताको सवालभन्दा उहाँहरू आफ्नै लिडरसिप अरू एजेन्डा राजनैतिक एजेन्डामा उहाँहरू बढी सक्रिय हुनुहुन्छ। त्यही कुरा म सांसद नहुँदाखेरि हाम्रो एजेन्डा यो हो है भन्दाखेरि उहाँहरू ल ठिक छ हामी विचार गर्छौँ भनेको पहिलो प्राथमिकता आफ्नो चाहिँ वर्गीय एजेन्डा भयो भने दोस्रो चाहिँ अरू विषय हुन्छ। सजिलो के छ भने सांसद भइसके पछाडि यस्तो यस्तो कुरा छ हाम्रो यो विषय भनेपछि सबैजना अब मान्यजीहरू चाहिँ यो कुरामा सहमत छिटो हुनुहुन्छ कि हामी सांसद भइसकेको कारणले गर्दाखेरि त्यही कुरा भन्दाखेरि छिटो सहमतमा आउनुहुन्छ उहाँ, ल यसलाई गरिहालौँ यस्तो रहेछ यस्तो के रहेछ होइन, उहाँहरूले बुझ्ने दृष्टिकोण चाहिँ अलिक गम्भीर भएर बुझ्नुहुन्छ, गम्भीर पनि र छिटो बुझ्नुहुन्छ। भनेपछि यो प्रतिनिधित्व त जति सक्दो बढ्यो, जति चाहिँ हाम्रो चाहिँ संरचनाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व बढ्यो त्यति छिटो चाहिँ रूपान्तरण हुन सजिलो हुने रहेछ। अहिले राष्ट्रिय सभामा 59 मान्यजीवहरूलाई यो अपाङ्गताको विषयमा मैले प्राय बोलिरहने हुँदा उहाँहरूले यो विषय कस्तो रहेछ यो अब भन्ने कुरा पनि एक किसिमको उहाँहरू 2 वर्षमा पनि उहाँहरूले आफैले पनि थुप्रै कुरा सिक्नु भएको छ।
एउटा ओरिएन्टेसन जस्तो नि भएको छ. मैले चाहिँ बेलामा झकझकाइरहेको छु, मन्त्रीहरूले पनि ओहो यो त यो विषय यस्तो रहेछ भन्दा, मैले कहिले मन्त्रालय सरकारवाला मन्त्रालयसित, कहिले बजेटका विषयमा, कहिले नीति तथा कार्यक्रमको विषयमा, कहिले विभिन्न विधेयकमा पनि हाम्रो ठाउँ कहाँ छ, हामी कुन पोजिसनमा छौँ भन्ने हिसाबले सबै हिसाबले मैले फ्रिक्वेन्टली यसमा बसेर आउँदाखेरि राष्ट्र सभाका मान्यज्यूहरूलाई चाहिँ यो एउटा विषय सजिलो, उहाँहरूले आफैले पनि बुझ्ने. जस्तो अब आज त अन्तर्राष्ट्रिय दिवस होइन, संसारभर अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाको चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने नेपाल एउटा विकासोन्मुख राष्ट्र हुँदै गर्दा नेपालको स्थान चाहिँ कहाँ छ, हामी कति अगाडि वा कति पछाडि, हामीभन्दा अगाडि भएका देशले के गरेका छन्, हामीले के गर्न बाँकी छ? अब हामीभन्दा अगाडि हुन त युएनले चाहिँ संयुक्त राष्ट्रसङ्घले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पनि जारी गरिसकेका छ. नेपाल लगायत थुप्रै मुलुकहरूले त्यसको अनुमोदन पनि, नेपाल त्यसलाई आफ्नो अनुमोदन पनि गरिसकेका छ. त्यो पहिला हामी कहाँ त्यो महासन्धि अनुमोदन भयो र त्यसपछि संविधान आयो र त्यसपछि मौलिक हकका विधेयकहरू आएको हुनाले कतिपय कुराहरू सिलसिलाहरू त्यहाँ मिलेको पनि छ हाम्रो कन्टेक्स्टमा चाहिँ. किनकि अब अरू मुलुकहरूमा परम्परागतमै पुरानो संविधान पुरानो ऐन थियो भने महासन्धि अनुसार चाहिँ फेरि त्यो महासन्धिलाई घरेलुकरण गर्नुपर्ने अवस्थाहरू थियो भने हामी चाहिँ महासन्धि पनि सँगै आयो, संविधान पनि सँगै आयो र अरू विधेयकहरू पनि मौलिक हकका कानुनहरू पनि सँगसँगै आउँदाखेरि त्यसलाई तालमेल गर्ने कुरामा हामीलाई त्यो एउटा सजिलो सुविधा चाहिँ भयो. र अरू विकसित देशहरूमा अपाङ्ग भएका व्यक्तिहरूको अब स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरूमा, अब अपाङ्ग मैत्री वातावरणका कुराहरूमा चाहिँ हामीभन्दा विकसित देशहरूमा त्यसको निकै फर्क मारिसक्यो. जस्तो तपाईँहरू पनि एउटा भनौँ न आफ्नो अध्ययनका आधारमा फलानु देशमा भएको व्यवस्था चाहिँ नेपालमा गर्न सके हुन्थ्यो भन्ने खालको त्यस्तो केही प्रबन्ध भएको देश अथवा त्यहाँ गरिएको प्रबन्धबारे हामीले जान्न पाउँछौँ? होइन, यस्तो छ, तपाईँ अब अमेरिका, युरोप लगायत, जापान, तपाईँ एसियाकै अरू थुप्रै ठाउँहरूमा तपाईँ हाम्रै नेताहरू, हाम्रा मन्त्रीहरू, सांसदजीहरू पनि जानुभएको छ, देख्नु भएको छ. अपाङ्ग भएको व्यक्तिलाई हिँड्ने छुट्टै ट्र्याक छ, बाटो छ, त्यहाँ अपाङ्ग मैत्री बाटोहरू छ, अपाङ्ग मैत्री स्कुलहरू छ, अपाङ्ग मैत्री हस्पिटलहरू छन्. अब जागिर खाने ठाउँमा उसलाई छुट्टै काउन्टर, उसलाई बस्ने ठाउँ उसलाई सजिलो हुने गरी, विद्यालयमा उसलाई सजिलो हुने गरी थुप्रै व्यवस्थाहरू सबै नेतृत्वहरूले सबैले दशकमादेखि देख्नु भएको छ कि ओ अमेरिका यस्तो रहेछ, जापानमा यस्तो रहेछ, अब इन्डियामै पनि कतिपय कुराहरू सामाजिक सुरक्षाको दृष्टिकोणले इन्डिया निकै अगाडि छ, ती सबै देख्नु भएको छ. अनि हामीले कुरा गऱ्यो भने यस्तो यस्तो छ हामीले देखेर आएको छ भन्नुहुन्छ, तर एयरपोर्टबाट यता आएपछि बिर्सिहाल्नुहुन्छ कि. त्यो देख्न त सबै देख्नु भयो तर बिर्सिने बानी यहाँ आइसके पछाडि चाहिँ भनेको प्राथमिकतामा परेन, प्राथमिकतामा परेन. उहाँहरूले आफू पनि अपाङ्ग हुनसक्ने सम्भावना भएको व्यक्ति हो भन्ने कुरा रियलाइज गरिसक्नु भएको छैन? छैन छैन, म कुनै पनि बेला अपाङ्ग हुन सक्छु है. अब मैले बहाँदेखिको स्कुल अथवा अब मैले बहाँदेखिको धारा पानी, तपाईँ एउटा धारा बनाउने कुरा एक्जाम्पल दिन्छु मैले जहिले पनि, गाउँमा टोलमा एउटा धारा बनायो भने त्यो धारा भनेको त एउटा बालकले पनि गएर पानी खान सक्ने हुनु पऱ्यो, त्यहाँ एउटा दलित महिलाले पनि गएर पानी भर्न त्यहाँ पाउनु पऱ्यो, अब त्यहाँ एउटा अपाङ्ग भएको महिलाले पनि गएर पानी भएर ल्याउने खालको हुनु पऱ्यो नि त. त्यो हामीले बनाउने सबै कुराहरू, निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू हामीले सबैलाई मिल्ने गरी बनाउनु पऱ्यो क्या. अहिले बहसमा महिलाहरूको लागि यसो यसो गर्नु पऱ्यो भन्छन्, बालबालिकाको लागि बाल मैत्री बनाउने भन्छन्, हामी अपाङ्ग मैत्री बनाउने भन्छन्, तर अनि फेरि जस्तो नागरिकहरूलाई मैत्री बनाउने, ती सबै कुराहरूलाई अपाङ्गता मैत्री बनाउने बित्तिकै सबैलाई त्यो महिलाको लागि पनि स्विट हुन्छ, बालबालिकाको लागि पनि मिल्छ, जस्तो नागरिकहरूको लागि पनि मिल्छ, जोसुकैको लागि मिल्छ. मैले एउटा नगरपालिकामा अलि पहिला स्थानीय तहको चुनाव हुनभन्दा अगाडि एउटा ऱ्याम्प बनाइदिनु पऱ्यो भने उक्लिन ओर्लिन सजिलो, कारणले प्रमुखको कार्यकक्षामा जानको लागि सजिलोसँग ऱ्याम्प बनाइदिनु भने, ऱ्याम्प बनाउने कुरा गर्दाखेरि यो अपाङ्गहरूलाई ऱ्याम्प चाहियो भने जस्तो तरिकाले उनीहरूले हामीलाई त्यो ऱ्याम्प बनाइदिए, हाम्रो लागि बनाइदिए कि. अनि त्यो ऱ्याम्प बने पछाडि, पछि दुई तिन महिना पछाडि म गएर हेरेँ त्यो ऱ्याम्पमा चाहिँ अब पानी परेर ल्याउलाएर झारसार उम्रेर फोहोर भएर बसिया छ कि, त्यो ऱ्याम्प चाहिँ प्रयोगमा आएको त भनेर मैले पछि गएर हेरेको. पछि त त्यहाँ त त्यो बाटोमा महिला बालबालिकाहरू त यसै पनि हिँड्नुभयो, त्यो बाटोमा कार्यालय प्रमुख कर्मचारी पनि सबै त्यहाँ हिँड्नु रहेछ, आखिर सजिलो त उहाँहरूलाई पनि रहेछ नि त. त्यसरी चाहिँ सोचिएको छैन कि अहिलेसम्म. अब एउटा चाहिँ संरचनाको दृष्टिले होइन, संरचना भनेको दुईवटा स्तरमा बन्ला, एउटा निजी स्तरमा पनि संरचना बन्छन्, एउटा सरकारी स्तरमा होइन. जसले जस्तो संरचना बनाए पनि त्यो संरचनालाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पनि मैत्री हुने हिसाबले बनाउन सक्नु पर्यो. यस सन्दर्भमा चाहिँ नेपालमा कतिको काम भइरहेको छ त? अब नयाँ भवनहरू सरकारले बनाएका अपाङ्ग मैत्री बन्दैछन्, पछि नेपाल सरकारले एउटा कार्यविधि चाहिँ त्यो आचार संहिता जस्तो चाहिँ अब यो पनि भवन निर्माण आचार संहिता पनि छ, अरू चाहिँ अपाङ्गता मैत्री सञ्चार नीतिदेखि लिएर अरू चाहिँ पूर्वाधारको पनि त्यो नीतिहरू चाहिँ बनाएको छ. अब त्यो बन्दै गर्दाखेरि
अब इन्जिनियरहरूको के रहेछ भने इन्जिनियरहरूमा इन्जिनियरिङमा यो अपाङ्गता मैत्री भन्ने कुरो पहिला पहिला त पढाएको हुन्थेन, अहिले नयाँ कोर्स सिलेबस केमा थाहा छैन। मैले सोधेँ क्या एकचोटि एमबिबिएस गरेँ डाक्टर साहबहरूलाई र अनि इन्जिनियरहरूलाई चाहिँ यो अपाङ्गताको विषय पढाइ हुँदैन, त्यत्रो त्यत्रो कोर्सहरू गर्नुहुन्छ त एउटा एउटा च्याप्टर एउटा टपिक छ यो विषयमा पढाइ हुन्छ कि हुँदैन। आएर मैले एकजना इन्जिनियर साह्रो सोधेको हुँदै हुँदैन भन्नुभयो। अब त्यहाँ त्यो हस्पिटल चाहिँ हेर्नुहोस् त्यहाँ बिरामी हुन्छ नि, त्यो एउटा चाहिँ स्ट्रेचर दौडाउनुपर्छ कुदाउनुपर्छ भनेबाट तिनीहरू चाहिँ लिफ्ट सिफ्टदेखि लिएर त्यो ऱ्याम्पका कुराहरूमा त्यहाँ चाहिँ ढोका सोका बनाउँदा बाथरुम टोयलेट सबै मिलाएर बनाएको हुन्छ, त्यहाँबाट बाहिर आउने बित्तिकै ह्विलचेयर कुद्नुपर्छ, अपाङ्ग भएको व्यक्तिलाई बाहिर निस्किने हिँडुल गर्नुपर्छ भन्ने कुरो भनेको। अस्पतालमा पनि भवनभित्र बरु अलिअलि होला तर कम्पाउन्डमा सम्म पनि त्यो सुविधा छैन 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 त्यस्तो खालको छ। त्यो चेतना त्यो सिलेबस त्यो पढाइ त इन्जिनियरहरूलाई पनि आवश्यक छ अनि डाक्टरहरूलाई आवश्यक छ। हामी चाहिँ अब हस्पिटल ह्विलचेयरमा चढेर हस्पिटल गयो भने डाक्टरले त हामीलाई बिरामी नै आयो भन्छ नि त। एउटा व्यक्ति अपाङ्ग भएको व्यक्ति ह्विलचेयरमा चढेर हस्पिटल गयो भने उसको अरू अरू स्वास्थ्यको अरू समस्या होला, ज्वरो आएको होला, उसलाई अरू अरू प्रब्लम होला, पेटको समस्या होला, अरू समस्या होला। अब ह्विलचेयरमा चढ्ने बित्तिकै अब त्यो ह्विलचेयर चढ्ने बित्तिकै बिरामी होइन, बिरामी अर्को चिज हो, अपाङ्ग त अर्को चिज हो। त्यसमा त हेर्ने दृष्टिकोण पनि अलिक हामी बहसको अन्तिममा छौँ। आज अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि यो दिवसले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा एउटा ठोस काम गर्नलाई सबैलाई उत्प्रेरणा गरोस् भन्नुपर्ने अवस्था छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब यो हामीले 28 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेको छौँ। अब यो दिगो विकासको लक्ष्य अपाङ्ग मैत्री भविष्य भन्ने यो नारा पनि छ। दिगो विकासका चाहिँ 17 गोलहरू छन् विभिन्न, ती सबै गोलहरूमा अपाङ्ग भएका व्यक्तिहरूलाई काहीँ न काहीँ राखेर हेर्नु पऱ्यो। ती सबै गोलहरूले चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई टच गर्छ। एउटा ह्युमेन बिइङको हिसाबले मानवीय हिसाबले हेर्ने कुरामा अपाङ्ग भएका व्यक्तिहरूलाई प्रायोरिटीमा राखेर राज्यका राज्य तथा राजनीतिक दलहरू सबै सरकारवालाहरूले त्यो अपाङ्ग भएको व्यक्ति अबाट आउनु भएको हुँदैन, जहिले पनि अगाडि हुनुपर्छ, प्राथमिकता हुनुपर्छ भन्ने कुरा छ। र ऐन कानुन सबै कुरा संविधान कार्यान्वयन गर्दै गर्दाखेरि अपाङ्ग भएको व्यक्तिहरूलाई अब थुप्रै ऐन कानुनका बिचमा अल्म ल्याएर अब अधिकार पाउनको लागि थुप्रै ऐन खोज्दै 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 जाँदाखेरि नपाउने स्थितिहरू छ। र नेपाल सरकारले उसको समृद्धिको रेल कुदाउँदै गर्दाखेरि अपाङ्ग भएको व्यक्तिहरूको जीवनयापनदेखि लिएर राजनीतिक लिडरसिपसम्मका सबै सम्पूर्ण अधिकारहरू छन् जुन संविधानले पनि सुरक्षित छ, त्यसलाई उनीहरूले अपाङ्ग भएकै कारणले उसलाई चाहिँ थप व्यवस्थासहित ती सुविधाहरू ती अधिकारहरू प्रत्याभूत गरियोस् ग्यारेन्टी गरियोस् भन्ने कुराहरू पनि म सम्बन्धित निकाय सबैलाई भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद, समय विचार राखिदिनु। हस् धन्यवाद नकुलजी र यो टेलिभिजन समेतलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यो बहसमा हामीले राष्ट्रिय सभाका सदस्य प्रकाश पन्त, जो लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको क्षेत्रमा क्रियाशील पनि रहनु भएको छ, 28 अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको दिवसका सन्दर्भमा केन्द्रित रहेर यो बहसमा आज हामीले कुराकानी गर्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एसडी हेर्दै गर्नुहोला। नमस्कार।